குட்டியா சிட்டியா அப்புறம் ரெண்டாவது சின்ன பிட்டு இல்லையே புட்டியா போக்கி கப்புஸ்காதே போ பச்சை பட்டியாக்கோ அற்புதத்தை பிடிதா சார் அசதா பிடி மேலே வச்சக்காய் அப்புறம் பீஸ் பீஸ் பிளஸ் பிளஸ் டிவா கரா பச்சக்கா சார் ब्याङ मा आउँदाखेरि उहाँले यो बोल्नुहुन्थ्यो होला शालिक पनि उद्घाटन गर्नुहुन्थ्यो होला शालिकको विषयमा अलिकति केही कुराकानी गरौँ साथीलाई उहाँले यसरी भन्नुहुन्थ्यो होला अब त्यसै गरी अर्का नेता माओवादीका कतिपयले फ्रिडम फाइटर पनि भन्छन् है अब यहाँ आउँदाखेरि उहाँले के भन्नुहुन्छ दाङमा पनि आउनुभएको छ होला मैले मैले निश्चित रूपमा बडो गम्भीरले भन्नुपर्दाखेरि मैले म बडो गम्भीरले नै बोलिरहेको छु मैले साथीहरू वाइट बडीमा भ्रष्टाचार गर्यो एनसेलमा भ्रष्टाचार गर्यो भन्नुहुन्छ मैले मैले गरे पनि कसरी भन्नु साथीहरूले गरे पनि कसरी भन्नु मैले पैसा गयो त कता मैले निश्चित रूपमा भन्नुपर्दाखेरि हामी पहिचान नपरेका मुद्दाहरूले ओझेलमा पार्न दिन्नौ भनेर हामीले जनयुद्ध गर्यौँ उनी साथीहरू अरिङ्गेल भन्नुहुन्छ उनी जङ्गलबाट आएकै भएर हो कि अरिङ्गेल भन्ने उनी हामीले अरिङ्गेलको सङ्केत दिनुहुन्छ उनी मिलम्चीको पानी आएन भन्छन् उनी निस्कन जाँदाखेरि अरिङ्गेल बसेको रहेछ टोको पनि भन्छन् उहाँले यसरी बोल्नुहुन्थ्यो होला कलाकारलाई पनि बोलाउन कलाकार पनि आउनुभएको छ आउनुभएको होला खड्काजी मेरो मासे कतिले हेर्नुहुन्छ एकदमै रुचाएको क्यारेक्टर मलाई पनि मनपर्ने मान्छे खड्काजी मैले महिला दिदी बहिनी सम्पूर्ण आउनुभएको छ गाथे पुरुष दाजुभाइ पनि आउनुभएको छ अब म छुट्याउन चाहे भ्रष्टाचार विरुद्ध अभियन्ता बालकृष्ण देउपाले उहाँले अघि बोलिसक्नु भयो उहाँले कसरी बोल्नुहुन्थ्यो होला सिक्किम थालेका छन् यिनीहरूले यो देशलाई मैले भने हो त्यो प्रचण्डलाई भने हो मैले जनयुद्ध नगर भनेर तर यिनीहरूले मानेनन् अब त्यसै गरी इटरीको मेयर द्वारिकालाल चौधरी यहाँ आउनुभएको के भन्नुहुन्थ्यो यहाँ दाङ पनि बढी चौधरी साथी हुनुहुन्छ हेर्नुहोस् है हेर्नुहोस् है दाङ दाजी ध्यान दिएर मलाई हेर्नुहोला ज्ञानेन्द्र साई आउनुभएको छ कि भ्रष्टाचारको पोल खोल्छु भन्दै हिँड्नुहुन्छ इटरीमा पनि जानुभएको थियो मैले त उहाँलाई स्वागत गरेँ तर पत्रकार साथी पनि हुनुहुन्छ यता हेर्नुहोस् है राम्रोसँग खिच्नु होला मलाई रिस चाहिँ नउठाउनु होला क्वेसनको आन्सर आफै जानेर मात्रै उत्तर दिनु होला हेर्नुहोस् है म फेरि म लो पारिदिन्छु नि अब डाक्टर सुरेन्द्र भण्डारीको म छोट्याउन लागिसकेको छु अब सुरेन्द्र भण्डारीको हामी तिमीहरूलाई चलतिर चाहन्छौ हामी आज दागमा आएका छौँ भ्रष्टाचारीहरूको पुल खोल्ने मेरा मित्र ज्ञानेन्द्र साईले पुल खोल्नुहुन्छ सुरेन्द्र भण्डारी यसरी भन्नुहुन्थ्यो अब ज्ञानेन्द्र साईले कसरी बोल्नुहुन्थ्यो होला है ज्ञानेन्द्र साई बेला बेलामा आक्रोशमा आउनुहुन्छ मेरो नजिकै हुनुहुन्छ म उहाँसँग थुप्रै कार्यक्रम पनि गरेको छु थुप्रै कार्यक्रममा गएँ उहाँले कसरी भन्नुहुन्थ्यो होला मेयरजी सक्नुहुन्छ हाल्नुहोस् मुद्दा म जेल जान तयार छु म मान्दिन हुँदै हुँदैन मेयरजी उहाँले यसरी भन्नुहुन्थ्यो होला अब
अन्तिममा मुस्कान पासो क्यारी किसे गर्दै म तपाईसँग त बिदा माग्छु आए स्वीकार होला तेरे बाप भनेको इतने तेरे भूकम्प चाहिँ मैले त कमै कमै देखेको छु भनेको उठा काठमाडौँमा तेरे भूकम्प चाहिँ धेरै हुने तर यो ट्याङ्कमा चाहिँ सुप्पे तेरे खोरेको मान्छे मात्रै हुँदो रहेछ भनेको मलाई अवसर दिनुभयो हजुरसँग धेरै धेरै धन्यवाद दिन्छ।